यदि तपाईँ संसार बदलिन चाहनुहुन्छ भने आफ्नो ओछ्यान मिलाउनबाट सुरु गर्नुहोस्। यो भनाइ मेरो होइन, यो भनाइ एडमिरल विलियम एच मैक्रेभनको हो। विलियम युनाइटेड स्टेट्स नेभीबाट रिटायर्ड 4 स्टार एडमिरल हुन् जसले सयौं अपरेशन्सलाई लिड गरेर सक्सेसफुल रिजल्ट हासिल गरेका छन् र हजारौं ज्यान बचाएका छन्। आज हामी उनकै किताब मेक योर बेडबाट एउटा यस्तो सिम्पल तर पावरफुल लेसन लिएर आएका छौं जसले हामीलाई हाम्रो कामहरू कम्प्लिट गर्न, डिसिप्लिनमा रहन र हाम्रो पूरै जीवन बदलिनमा मद्दत गर्न सक्छ। यो किताबमा एडमिरल मैक्रेभनले आफ्नो नेभल करियरमा सिकेका 10 लाइफ लेसन्सहरू शेयर गरेका छन् जसले उनलाई नेभल करियरमा लगाएर पूरै जिन्दगीमा पनि निकै मद्दत गरेको छ। त त्यो सिम्पल तर पावरफुल लेसन चाहिँ के हो त? स्टार्ट योर डे विथ अ कम्प्लिटेड टास्क। मतलब आफ्नो दिनको सुरुवात एउटा काम सकाउनबाट गर्नुहोस्। विलियम जब नेभीमा थिए उनको दिनको सबैभन्दा पहिलो काम भनेको आफ्नो ओछ्यान मिलाउनु थियो, किनभने उनको इन्स्ट्रक्टर बिहान सबैभन्दा पहिले उनको खाट मिलाएको छ कि छैन भनेर चेक गर्न आउँथे। विलियमलाई आफ्नो ओछ्यानका एउटा मुज्जा तन्काएर हटाउनु पर्थ्यो र खाटलाई एकदमै राम्रो र टाइडी बनाउनु पर्थ्यो। यदि ओछ्यानमा केही पनि कुराको कमी या एउटै मात्र मुज्जा भेटियो भने उनलाई सुगर कुकी बन्नु पर्ने सजाय दिइन्थ्यो। सुगर कुकी पनिशमेन्ट भनेको समुद्रमा गएर पुरै भिजेर शरीरभरि त्यहाँको बालुवाले ढाकिनु पर्थ्यो र यो सजाय त्यहाँ कसैलाई पनि मन पर्दैन थियो। अब किन यो नेभी यति सानो ओछ्यान मिलाउने कामलाई पनि यति धेरै इम्पोर्टेन्स दिन्छन् त? हामीलाई किन मैक्रेभन आफ्नो ओछ्यान मिलाउने जस्तो यति सिम्पल एडभाइस दिन्छन् त? अनि कसरी यस्तो सिम्पल एडभाइसले हजारौं मानिसको जिन्दगी बदलियो त? यो कुरा राम्ररी बुझ्नका लागि तपाईले यो बुझ्नु पर्ने हुन्छ कि बिहान आफ्नो ओछ्यान मिलाउनाले हाम्रो दिमागमा के प्रभाव पर्छ। पहिले एउटा एभरेज मान्छेको बिहानीको प्राय रुटिन के हुन्छ त्यसलाई बुझौँ है त। पहिले त एउटा एभरेज मान्छे जब उठ्छ ऊ आधा निन्द्रामै हुन्छ, मतलब मनै नलाग्दै पनि ऊ उठिरहेको हुन्छ र उठ्ने बित्तिकै सायद ऊ सिधै केही बेर आफ्नो फोन चलाउनतिर लाग्छ। बल्ल बल्ल ऊ सायद वाशरुम जान्छ र फ्रेश हुनका लागि मुक्त हुन्छ र सायद आफ्नो ब्रेकफास्ट बनाउन सुरु गर्छ। धेरै कम मानिस हुन्छन् जसले बिहान उठ्ने बित्तिकै आफ्नो बेडतिर ध्यान दिन्छन्। आफ्नो बेड बिहानै मिलाउनुको पावर भनेको आफ्नो दिनको पहिलो टास्क सक्सेसफुल बनाउनु हो। बिहान उठ्ने बित्तिकै यदि तपाईँ आफ्नो ओछ्यान मिलाउनुहुन्छ भने तपाईँ आफूलाई यो भन्दै हुनुहुन्छ कि तपाईँले आजको दिनको सुरुवात एउटा जितबाट गर्नुभयो या एउटा सक्सेसफुल टास्कबाट सुरु गर्नुभयो। यसले तपाईँमा एउटा प्राइडको अनुभव दिलाउँछ र यो खुसीको फिलिङ्सले तपाईँलाई अर्को काम गर्न इन्करेज गर्छ र फेरि अर्को काम र फेरि अर्को काम। यसरी नै तपाईँको दिनभरको महत्त्वपूर्ण कामहरू सकाउनमा यसले जम्प स्टार्टको भूमिका निभाउन सक्छ। बिहान बिहानै आफ्नो ओछ्यान मिलाउने बानीले तपाईँमा एउटा डिसिप्लिनको ह्याबिट पनि डेभलप गर्न सक्छ। डिसिप्लिनको बेसिक मतलब भनेको यदि तपाईँ कुनै कुरा गर्न चाहनुहुन्न भने पनि तपाईँ त्यो काम गर्नुहुन्छ, किनभने तपाईँलाई त्यसको लङ टर्म फाइदा थाहा हुन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ र हल्का निन्द्रामै हुनुहुन्छ तब तपाईँलाई बेड मिलाइराख्न मन नलाग्न सक्छ र सिधै चिया, कफी या नास्ता गर्नतिर ध्यान जान सक्छ। तर यदि तपाईँ बिहान सिर्फ 2 मिनट लिएर आफ्नो बेड मिलाउनुहुन्छ भने त्यसले तपाईँलाई डिसिप्लिनमा रहन सिकाउँछ। याद राख्नुहोस्, कुनै पनि इच्छा, आकांक्षा या गोल्सहरू पाउने सबैभन्दा पहिलो र कठोर काम भनेको आफूमा त्यस काम प्रति रहने डिसिप्लिनको ह्याबिट बनाउनु हो। चाहे त्यो वेट लस गर्नका लागि जिम गर्ने डिसिप्लिन होस् या हेल्थी हुनका लागि चाँडै उठ्ने डिसिप्लिन होस् या घर किन्नका लागि गर्नुपर्ने सेभिङ्सको डिसिप्लिन होस्, हरेक राम्रो ह्याबिट बनाउनका लागि तपाईमा डिसिप्लिन हुन जरुरी हुन्छ। हर दिन बिहान आफ्नो ओछ्यान मिलाउने सानो कामले तपाईमा त्यही डिसिप्लिनको ह्याबिट डेभलप गर्न मद्दत गर्न सक्छ जुन हर कोहीको बसमा हुँदैन। मैक्रेभनलाई पनि यो ओछ्यान मिलाउने काम कहिलेकाहीँ बेकारको लाग्थ्यो। उनी मनमा नै सोच्थे कि हामी त यहाँ लडाई लड्न आएका र यिनीहरू हामीलाई के यो केही न केहीको ओछ्यान मिलाउने काम गराइरहेका छन्। खास कुरा के हो भने आफ्नो ओछ्यान मिलाउने जस्तो सानो काम पनि यदि तपाईँ ठिक तरिकाले गर्न सक्नुहुन्न भने ठूला काम कसरी सही तरिकाले गर्न सक्नुहुन्छ? बिहान बिहानै ओछ्यान मिलाउनुको अर्को फाइदा भनेको मान्नुहोस् कि कुनै कारणवश तपाईको आजको दिन राम्रो रहेन भने पनि तपाईँ घर आउँदा तपाईले रेस्ट गर्नका लागि एउटा राम्रो र सफा ओछ्यान पाउनुहुन्छ जसले तपाईलाई पोजिटिभ फिलिङ दिन्छ कि ठिकै छ, मैले आज केही त सही गरेको थिएँ। यसले तपाईमा एउटा होप पनि जगाउँछ कि भोलिका दिन आजको भन्दा राम्रो हुनेछ। सानो भन्दा सानो कुराले पनि हाम्रो जीवनमा कति असर पुर्याउन सक्छ भन्ने कुराको पनि यसले याद दिलाउँछ। त्यसैले यदि तपाईँ आफ्नो जीवन बदलिन चाहनुहुन्छ भने आफ्नो दिनको सुरुवात एउटा सिम्पल काम सकाउनबाट गर्नुहोस्।